हामीसँग दुईवटा मेथड रहेछन् इन्कम मेजरमेन्ट गर्ने। एउटा भेरिएबल कस्टिङ रहेछ, एउटा एब्जर्भेसन कस्टिङ रहेछ। भेरिएबल कस्टिङहरू इन्टरनल पर्पजका लागि हुन्छन्, एब्जर्भेसन कस्टिङहरू एक्सटर्नल पर्पजका लागि हुन्छन् भन्ने बुझ्नु पर्यो। अब यी दुईटा मेथडको फरकको बारेमा थाहा पाउने, किन दुईटाले देखाउने एउटै कम्पनीको एउटै समयको नाफा किन फरक हुन्छ भन्ने कुरा थाहा पाउने हाम्रो काम हो। हामी पहिला कजेज अफ डिफरेन्स इन प्रॉफिट भनेर पनि हामी छुट्टै पढ्छौँ है, नाफा फरक पर्ने कारणहरू भनेर पढ्छौँ। अब हामीले यसको बारेमा पहिला पढेर हिसाब पनि गरिसकेका छ है ब्याचलरमा। यो इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ भन्ने टपिक हामीले पहिला पढिसकेका च्याप्टर हो। त्यसमा अलि एक्सटेन्डेड फर्ममा यहाँ छ है। भनेपछि इन्कम मेजरमेन्टका दुईवटा मेथड रहेछन्। के रहेछन् भन्नु त? भेरिएबल कस्टिङ र एब्जर्भेसन कस्टिङ। अब भेरिएबल कस्टिङ भनेको इन्टरनल रिपोर्टिङ पर्पजको लागि हो। यसलाई डाइरेक्ट कस्टिङ पनि भनिन्छ है, र मार्जिनल कस्टिङ पनि भनिन्छ। अब हामीलाई एक्जाममा कहिलेकाहीँ भेरिएबल कस्टिङ नभनेर डाइरेक्ट कस्टिङ मार्जिनल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाऊ भने पनि हामीले भेरिएबल कस्टिङ बुझ्नु पर्यो, त्यसको नाम पनि थाहा पाइराख्नु पर्यो। एब्जर्भेसन कस्टिङबाट बनाउँदाखेरि हामीलाई फुल कस्टिङबाट बनाऊ भनेर भन्न सक्छ। फुल कस्टिङबाट बनाऊ भन्दाखेरि फेरि एब्जर्भेसन कस्टिङ हो भन्ने बुझ्नु पर्यो। त्यो नभनेर हामीलाई के अरे इन्कम मेजरमेन्ट फर इन्टरनल रिपोर्टिङ पर्पज भनेर भनिदिन सक्छ। इन्टरनल रिपोर्टिङ पर्पज भन्यो भने कुन बुझ्नु पर्यो हामीले? अब इन्कम मेजरमेन्ट फर एक्सटर्नल रिपोर्टिङ पर्पज भनेर भनिदिन सक्छ। एक्सटर्नल रिपोर्टिङ पर्पज भन्यो भने हामीले कुन बुझ्नु पर्यो? फेरि कस्टिङ बुझ्नु पर्यो। नाम चाहिँ एब्जर्भेसन कस्टिङलाई फुल कस्टिङ भन्छ, एक्सटर्नल रिपोर्टिङ पर्पज भन्छ, भेरिएबल कस्टिङलाई डाइरेक्ट कस्टिङ मार्जिनल कस्टिङ भन्छ, इन्टरनल रिपोर्टिङ पर्पज भन्छ। त्यो भएर इन्कम मेजरमेन्ट गर्ने, इन्कम स्टेटमेन्ट तयार पार्ने हामीसँग दुईवटा मेथड छन्। एउटा एब्जर्भेसन कस्टिङ, एउटा भेरिएबल कस्टिङ। एब्जर्भेसन कस्टिङ भनेको एक्सटर्नल रिपोर्टिङ पर्पजको लागि तयार पारिन्छ, भेरिएबल कस्टिङ भनेको चाहिँ इन्टरनल रिपोर्टिङ पर्पजको लागि तयार पारिन्छ। अब कुरो रह्यो इन्कम र एक्सपेन्डिचरहरू तयार पार्दा लेख्दा कुनलाई पहिला लेख्ने, कुनलाई पछि लेख्ने, कुन अर्डरमा लेख्ने भन्ने कुरा आउँछ। यही अर्डर मिलाउने क्रममा त्यो अर्डरको र्याङ्किङ सिस्टम फरक परेको कारणले यी दुईटा मेथडमा फरक आउने हो कि नाफा। अब एउटा मेथडले एउटा खर्चलाई माथि लहर लेख्छ, अर्कोले तल लहर लेख्छ। त्यसले गर्दा स्टकको भ्यालुएसनमा रेटको समस्या आउँछ अथवा रेटमा तलमाथि पर्छ। अनि ओपनिङ स्टक र क्लोजिङ स्टकको मूल्य फरक परेपछि त्यो कम्पनीको नाफामा फरक पर्छ। एउटै समयको एउटै कम्पनीको दुईवटा विधिबाट नाफा गणना गर्दा फरक देखिने कारण चाहिँ त्यो हो। अब हामी चाहिँ के हो त यो दुईटा मेथडको खास फरक के हो, कसरी हुन्छ इन्कमको क्यालकुलेसन, नाफामा किन फरक पर्छ भन्ने कुराहरूको बारेमा हामी यहाँ एउटा छोटो चार्ट हेर्छौँ। त्यो चार्टले हामीलाई ठ्याक्क यो कुराले नाफा फरक पर्दो रहेछ भन्ने कुरा भन्छ। इन द फिगर प्रेजेन्टेड बिलो एन एफोर्ट इज मेड टु क्लियर द बेसिक कन्सेप्ट एन्ड डिफरेन्सेस बिट्विन एब्जर्भेसन एन्ड भेरिएबल कस्टिङ एलोङ विथ प्रोडक्ट एन्ड पिरियड कस्ट भन्छ है। यो चार्टबाट हामीलाई भेरिएबल कस्टिङ मेथड र एब्जर्भेसन कस्टिङ मेथडमा किन फरक पर्दो रहेछ, के हो यो फन्डामेन्टल कन्सेप्ट, यी दुईटामा फरक पर्नुको कारण भनेर भन्ने कुराको बारेमा हामी यहाँ थाहा पाउँछौँ। यहाँ एब्जर्भेसन कस्टिङ र भेरिएबल कस्टिङ दुईवटा इन्कम मेजरमेन्टका मेथडहरू दिएको छ। पहिला इन्डिभिजुअली यो मेथडलाई हेर्नुहोस् अनि दुईटालाई कम्पेयर गरेर हेरौँ न। एब्जर्भेसन कस्टिङमा लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दा माथि टपमा सेल्स भइहाल्छ। अब सेल्सभन्दा मुनिपट्टि कस्ट अफ गुड्स सोल्ड लेख्दाखेरि कस्ट अफ गुड्स सोल्डमा प्रोडक्ट कस्ट र पिरियड कस्ट भनेर बुझे पनि हुन्छ। त्योभन्दा फरक तरिकाले हामी बुझ्न पनि सक्छौँ। जस्तै डाइरेक्ट मेटेरियल लेख्ने, पहिला डाइरेक्ट लेबर लेख्ने, अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड लेख्ने, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड लेख्ने, यति खर्च पहिला लेख्ने। कुन विधिबाट? एब्जर्भेसन कस्टिङबाट हामी इन्कम मेजरमेन्ट गर्दा डाइरेक्ट मेटेरियल लेख्छौँ, त्यस्तै गरी डाइरेक्ट लेबर पनि लेख्छौँ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्टहरू लेख्छौँ र फिक्स म्यानुफ्याक्चरिङ कस्टहरू पनि लेख्छौँ। त्यति गरिसकेपछि कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्डमा यी चारवटा खर्च परे, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, भेरिएबल म्यानुफ्याक्चरिङ, फिक्स म्यानुफ्याक्चरिङ। अनि बाँकी रहेका खर्चहरू अनि ओपनिङ स्टक क्लोजिङ स्टक जोड्ने घटाउने गर्छौँ। यदि लेखिसकेपछि एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक गर्छौँ। अनि त्यसपछि बल्ल ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट आएपछि यो पिरियड कस्ट भनेर भने हामी नि
जेनरल एडमिनिस्ट्रेटिभ कस्ट सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट घटाएर नाफा निकाल्छौँ भनेपछि यो माथिका कस्ट अफ गुड्स सोल्डसम्म जाने खर्चलाई यहाँ प्रोडक्ट कस्ट भनिएको छ त्यसपछिका खर्चलाई पिरियड कस्ट भनिएको छ है प्रोडक्ट कस्ट र पिरियड कस्टको कन्सेप्टको आधारमा एभरेसन कस्टिङ इन्कम स्टेटमेन्ट तयार पार्छ र प्रोडक्ट कस्टमा सबै भेरिएबल म्यानुफ्याक्चरिङ प्लस फिक्स म्यानुफ्याक्चरिङ जति सबै माथि पर्छन् भेरिएबल भए पनि फिक्स भए पनि डाइरेक्ट कस्टहरू सबै माथि परे नन म्यानुफ्याक्चरिङ कस्टहरू तल पिरियड कस्टमा पर्छन् एडमिनिस्ट्रेटिभ सेलिङ भनेका नन म्यानुफ्याक्चरिङ कस्टहरू हुन् तिनलाई कहाँ राखिन्छ अरे पिरियड कस्टमा राखिन्छ यसबाट हामी एभरेसन कस्टिङको इन्कम स्टेटमेन्ट बनाउँछौँ तर फेरि भेरिएबलबाट बनाउने हो भने थोरै फरक छ त एउटा खर्च छ नि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई हेर्नुहोस् त एकचोटि त्यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड एभरेसन कस्टिङबाट गर्दा माथि देखाइरहेको छ प्रोडक्ट कस्टमा तर भेरिएबल कस्टिङबाट गर्दाखेरि फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई तल पिरियड कस्टमा देखाइरहेको छ के माथि इन्क्लुड गर्दैन प्रोडक्ट कस्टमा अब भेरिएबल कस्टिङबाट हजुरले इन्कम स्टेटमेन्ट बनाउनु भयो भने सबै भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पहिला लेख्ने त्यसपछि एड ओपनिङ स्टक अफ फिनिश गुड्स र लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स गर्ने अनि त्यसपछि बल्ल फिक्स म्यानुफ्याक्चरिङ कस्ट र नन म्यानुफ्याक्चरिङ कस्टहरू लेख्ने दोहोरो पटकमा स्टकलाई एडजस्ट गरिसकेपछि लेख्ने भनेर देखाएको छ भनेपछि यहाँ समस्या केले ल्यायो एउटा फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई माथि प्रोडक्ट कस्टमा इन्क्लुड गर्ने कि पिरियड कस्टमा इन्क्लुड गर्ने भन्ने कुरासँग सन्दर्भ रह्यो हाम्रो एभरेसन कस्टिङले भन्छ फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई प्रोडक्ट कस्टमा राख्न पर्छ फिक्स म्यानुफ्याक्चरिङ कस्टको रेट पनि जोडेर स्टकलाई मल्टिप्लाई गर्नुपर्छ स्टकको भ्यालुएसन गर्नुपर्छ भन्छ तर भेरिएबल कस्टिङले भेरिएबल कस्टलाई मात्रै प्रोडक्ट कस्टमा राख्न पर्छ फिक्स कस्टलाई र नन म्यानुफ्याक्चरिङ कस्टलाई पिरियड कस्टमा राख्न पर्छ स्टकको भ्यालुएसन गर्दा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको रेट क्यालकुलेसन गर्न हुँदैन भन्ने मान्यता भेरिएबल कस्टिङले राख्छ हो यही मान्यताका आधारमा दुईवटा विधिबाट इन्कम स्टेटमेन्ट गणना गर्दा नाफा चाहिँ फरक पर्ने भयो एउटा मात्रै खर्चलाई तल लेख्ने र माथि लेख्नेले अर्थ राख्छ किन अर्थ राख्छ भन्दा हामीसँग स्टकहरू हुन्छन् ओपनिङ स्टक र क्लोजिङ स्टक ओपनिङ स्टक भनेको वर्षको बिगिनिङमा देखिएका सामानको विवरण क्लोजिङ स्टक भनेको वर्षको अन्तिममा देखिएका सामानको विवरण त्यो स्टकलाई मल्टिप्लाई गर्ने रेट आउँदा जस्तै एभरेसन कस्टिङमा रेट आउँदा मेटेरियलको रेट जोड्ने लेबरको रेट पनि जोड्ने भेरिएबल म्यानुफ्याक्चरिङको पनि जोड्ने फिक्स म्यानुफ्याक्चरिङ पनि जोड्ने गरेर चारवटा कस्टहरू जोडेर रेट गणना गर्ने भेरिएबल कस्टिङमा गर्दा तीनटा मात्रै मेटेरियल लेबर र भेरिएबल म्यानुफ्याक्चरिङको मात्रै गरेर रेट गणना गर्ने यो रेट गणना गर्ने शैली फरक परेको हुनाले स्टकको ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालुमा परिवर्तन आउँछ चेन्ज आउँछ त्यो चेन्ज आएपछि नाफामा पनि फरक पर्छ त्यो भएर दुईटा विधिले देखाउने नाफा फरक हुन्छ भनेर बुझ्ने हो हामीले पछि हामीलाई व्हाट आर द कजेज अफ डिफरेन्स बिट्विन प्रॉफिट सोन बाई भेरिएबल कस्टिङ एन्ड म्यानुफ्याक्चरिङ के अरे एभरेसन कस्टिङ भनेर क्वेसन आउन सक्छ त्यति बेला हामीले यही कुरा भन्ने हो हैन अन्डर एभरेसन कस्टिङ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड is included under product cost but under variable costing it is included under period cost which shows the difference rate while valuation of opening and closing stock which ultimately differentiates the profit shown by एभरेसन कस्टिङ एन्ड भेरिएबल कस्टिङ भनेर भन्न सकिने हो हामी के हुने भयो यो फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई प्रोडक्ट कस्टमा राख्छ एभरेसन कस्टिङले भेरिएबल कस्टिङले पिरियड कस्टमा राख्छ जसले गर्दा भ्यालुएसन गर्ने रेट फरक आउँछ ओपनिङ स्टक र क्लोजिङ स्टकको त्यो रेट फरक पर्दा के हुन्छ त भन्दाखेरि नाफामा फरक पर्छ त्यही भएको हुनाले दुईवटाले देखाउने नाफा फरक हुन्छ भनेर हामी यहाँ भन्न सक्यौं यहाँ तल किन डिफरेन्स हुन्छ भनेर पनि एउटा छुट्टै दिएको छ यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई हेर्नुस् त एभरेसन कस्टिङलाई प्रोडक्ट कस्ट मान्दो रहेछ भेरिएबल कस्टिङलाई के मान्दो रहेछ अरे के भन्दो रहेछ भन्नु त किन फरक पर्दो रहेछ अरे यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट एभरेसन कस्टिङमा कता पर्दो रहेछ हेलो
कता पर्दो रहेछ प्रोडक्ट कस्टमा पर्यो सर पर्यो यता भेरिएबल कस्टिङमा त्यसलाई केमा राखिँदो रहेछ भेरिएबल कस्टिङ पिरियड कस्टमा राखियो ए सरी भेरिएबल कस्टिङमा पिरियड कस्टमा राखिदियो त्यो फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई यता चाहिँ प्रोडक्ट कस्टमा राखिदियो यसरी दुईतिर राख्दाखेरि स्टकलाई जस्तै हामी प्रोडक्ट कस्ट जोडिसकेपछि ओपनिङ स्टक र क्लोजिङ स्टक गर्छौं अब भेरिएबल कस्टिङमा गर्दा रेट आउने र एब्सन कस्टिङको रेट फरक आउने भयो स्टकको लागि किन भन्दा यता चारवटा खर्चलाई जोडेर पिरियड कस्ट राखेको छ यता तीनटा खर्चलाई जोडेर पिरियड कस्ट राखेको छ त्यसले गर्दा रेट फरक आयो अनि दुईटाले देखाउने नाफा फरक पर्छ त्यही हुनाले फिक्स म्यानुफ्याक्चरिङ कस्ट अथवा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको कारणले दुईटाले देखाउने नाफामा फरक आउँछ त्यसलाई प्रोडक्ट कस्ट र पिरियड कस्ट मान्ने शैलीले भन्छ कहाँ असर गर्छ यसले भन्ने कुरा यहाँ थोरै जानकारी दिएको छ यो प्रोडक्ट कस्ट र पिरियड कस्टको अर्थ यहाँ हेर्नुस् त यो प्रोडक्ट कस्टले कस्ट अफ इन्भेन्ट्रीमा असर गर्छ कस्ट अफ गुड्स सोल्डमा असर गर्छ भनेर भने हा ब्यालेन्स सिटमा इन्भेन्ट्रीको मूल्यमा फरक पार्छ इन्भेन्ट्री बढी घटी हुन्छ एउटा कुरा प्रोडक्ट कस्टले अनि यता इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्डमा फरक पार्छ क्या त्यही कस्ट अफ गुड्स सोल्डमा फरक पारेपछि के हुन्छ त भन्दाखेरि त्यो रेटले गर्दाखेरि इन्भेन्ट्रीको भ्यालुएसनमा फरक हुने हो त्यही हुनाले यो ब्यालेन्स सिटमा इन्भेन्ट्रीमा यसको मूल्यमा चेन्ज आउँछ प्रोडक्ट कस्टले इन्कम स्टेटमेन्टमा के चेन्ज आउँछ सेल्स रेभेन्यूमा कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रोस मार्जिन निकालिन्छ अनि पिरियड कस्ट घटाएर नेट इन्कम निकालिन्छ त्यो भएको हुनाले अब त्यसलाई म्यानुफ्याक्चरिङ ओभरहेडलाई प्रोडक्ट कस्ट मान्दाखेरि त्यो चाहिँ माथि ग्रोस मार्जिन निकाल्ने बेलामा एडजस्ट भइसकेको हुन्छ पिरियड कस्ट मान्दाखेरि ग्रोस मार्जिन भन्दा पछाडि एडजस्ट हुन्छ हो त्यही भएको हुनाले यसले नाफामा फरक पार्छ र यी दुईटाको नाफा मिल्दैन भेरिएबल कस्टिङ र एब्सन कस्टिङ विधिबाट नाफा गणना गर्ने शैलीमा परिवर्तन ल्याउने कारक तत्त्व भनेको चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै हो त्यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड एब्सन कस्टिङमा स्टकलाई एडजस्ट गर्छ त्यसले भेरिएबल कस्टिङमा स्टकलाई एडजस्ट गर्दैन अथवा फिक्स म्यानुफ्याक्चरिङ कस्टको रेट स्टकमा पर्दैन कुनमा भेरिएबल कस्टिङमा तर एब्सन कस्टिङमा चाहिँ के हुन्छ त भन्दा फिक्स म्यानुफ्याक्चरिङको रेट चाहिँ स्टकमा पर्छ यो भएको हुनाले फरक पर्छ भनेर हामीले भन्न सक्छौँ है अब हामीले रिपोर्टिङका दुईवटा मेथड रहेछन् भन्ने पनि सिक्यौँ हैन के मेथड रहेछन् इन्कम रिपोर्टिङका इन्कम मेजरमेन्टका कतिवटा मेथड रहेछन् हामीसँग दुईवटा के भयो तिमी एब्सन कस्टिङ र भेरिएबल कस्टिङ अनि एब्सन कस्टिङलाई के नामले चिन्छौँ हामीले डाइरेक्ट कस्टिङ मार्जिनल कस्टिङ मार्जिन कस्टिङ र इन्टरनल रिपोर्टिङ कस्टिङ हैन त्यो त भेरिएबललाई हो एब्सनलाई के भन्छौँ एब्सनलाई फुल कस्ट इन्डाइरेक्ट कस्टिङ र एक्सटर्नल इन्डाइरेक्ट फुल कस्ट र एक्सटर्नल रिपोर्टिङ पर्पज भन्छौँ हैन अनि भेरिएबल कस्टिङलाई के भन्न पर्यो डाइरेक्ट कस्टिङ मार्जिनल कस्टिङ र इन्टरनल रिपोर्टिङ पर्पज हो त्यो नामले जहिलेसुकै भेरिएबल कस्टिङ एब्सन कस्टिङ भन्दैन क्या हामीलाई त्यसका अरू कमन नेमहरू छन् तिनबाट पनि हामीलाई भन्न सक्छ हो यी दुईटाले देखाउने नाफामा ठक्क फरक पार्ने कारण के रहेछ त नि किन नाफा दुईटाले फरक देखाउँदा रहेछन् ल भन्नु त म्यानुफ्याक्चरिङ यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट कसरी नाफा फरक पार्ने कारण बनो यसले चाहिँ एब्जर्सन कस्टिङमा प्रोडक्सन कस्टमा प्रोडक्ट कस्टमा इन्क्लुड हुन्छ भने भेरिएबल कस्टिङमा चाहिँ पिरियड कस्टमा इन्क्लुड हुन्छ त्यसले गर्दाखेरि के को रेटमा फरक आउँछ स्टकको रेटमा ओपनिङ स्टक र क्लोजिङ स्टकलाई त युनिटमा दिएको हुन्छ हामीलाई क्वेसनले ओपनिङ स्टक 2000 युनिट क्लोजिङ स्टक 5000 युनिट भनेर यसरी युनिटमा दिएको हुन्छ हैन मूल्यमा दिन्न त्यो ओपनिङ स्टकको युनिटलाई मूल्यमा कन्भर्ट गर्दा एब्जर्सन कस्टिङमा प्रोडक्ट कस्ट रेटले कन्भर्ट गर्छौं हैन त्यो प्रोडक्ट कस्ट भनेको चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि जोडेर आएको हुन्छ भेरिएबल कस्टिङमा नि प्रोडक्ट कस्टलाई कन्भर्सन गर्छौं तर त्यहाँ के नजोडिकिन आएको हुन्छ फिक्स म्यानुफ्याक्चरिङ कस्ट नजोडिकिन आएको हुन्छ अब एक ठाउँमा फिक्स कस्ट जोडेर आएको चाहिँ रेट हुने एक ठाउँमा फिक्स कस्ट नजोडिकिन आएको रेट हुने भएपछि त अनि रेट फरक परेन रेट फरक परेन पर्यो
हो त्यही भएर यी दुईटाले देखाउने नाफा फरक हुन्छ भनेर हामीले बुझ्नु पर्यो। सकिन्छ हैन? सकिन्छ सकिन्न? सकिन्छ। भनेपछि हामीलाई यो इन्कम मेजरमेन्टको कन्सेप्ट चाहिँ क्लियर भयो? भयो भने ल भन्नुहोस्। यहाँ एउटा इक्जाम्पल पनि दिएको रहेछ। यो इक्जाम्पल हेर्दाखेरि अझ हाम्रो कन्सेप्ट चाहिँ ठ्याक्कै क्लियर होला है। त्यो इक्जाम्पल एकचोटि हेरौँ है त के भन्नु रहेछ र कसरी लेख्ने भन्ने तरिका ठ्याक्कै यहाँबाट थाहा हुन्छ। इन्भेन्ट्री भ्यालुएसन एन्ड प्रॉफिट मेजरमेन्ट भनेर इक्जाम्पल दिएको छ। यसो डेटा एकचोटि हेरौँ है हामीले। हुन्छ? यहाँ प्रोडक्सन युनिट 1000 उत्पादन गर्ने एउटा कम्पनीमा सेल्स 800 भएछ। 1000 युनिट उत्पादन गरेर 800 बेच्यो भनेपछि कति सामान बाँकी रह्यो आमा? कति बाँकी रह्यो? 200। बिक्री नभएर बाँकी रहेका सामानलाई के भनेर चिनिन्छ? क्लोजिङ स्टक 200 पनि थाहा भयो, कोहीले भनिराख्न परेन, त्यहाँबाट थाहा पाउने। 1000 बनाएर 800 बेचियो। सेलिङ प्राइस 50 रुपैयाँमा बेच्ने अरे। त्यसमा डाइरेक्ट मेटेरियल 6000 लाग्छ, डाइरेक्ट लेबर पनि 6000 लाग्छ, भेराल म्यानुफ्याक्चरिङ ओभरहेड 4000 लाग्छ, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि 4000 लाग्छ, जनरल एडमिनिस्ट्रेटिभ कस्ट 8000 लाग्छ, सेलिङ कस्ट 4000 लाग्छ, टोटल कस्ट 32000 लाग्छ भन्छ। अब यहाँ हिसाब गर भनेर भन्ला हामीलाई अथवा केही भन्ला। अब यहाँ हजुरले ओपनिङ स्टक र क्लोजिङ स्टक त जोड घटाउ गर्न पर्यो गरे इन्कम स्टेटमेन्ट बनाउँदा। यो क्वेसनमा ओपनिङ स्टक दिए छैन, नदिएपछि हामीले 0 राख्ने, नदिएको कुरो कहाँ थाहा पाउने हो हामीले हैन? सकिन्छ थाहा पाउन? सक्ने कुरा आएन हैन? अनि क्लोजिङ स्टक चाहिँ थाहा पाइयो हामीले। कसरी थाहा पाइयो क्लोजिङ स्टक? प्रोडक्सनबाट सेल्स घटाइयो। अब हामीले यसलाई हिसाब गर्दा इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। मानव क्वेसनले दुईटै विधिबाट इन्कम स्टेटमेन्ट बनाऊ भन्ला। अब यो सुन कस्टिङमा के फरक पर्छ भनेर यसले यहाँ दिएको छ। त्यो इन्कम स्टेटमेन्ट बनाउँदा हेरे पनि हुन्छ, त्यो यसरी एनालाइटिकल ढङ्गले हामीले हेरे पनि हुन्छ। यहाँ कुरो बुझ्नलाई मात्रै खोजेको हामीले। ल हेरौँ त यहाँ प्रोडक्ट कस्ट 20000 आयो अरे 1000 युनिटको। कसरी आयो 20000? प्रोडक्ट कस्टमा के राख्ने भन्ने हुन्छ अरे हाम्रो। कुन विधिमा राख्ने अरे? मानौँ अहिले एभ्रेसन कस्टिङमा हेर्ने हो भने मेटेरियल 6000 जान्छ, लेबर 6000 12000 भयो, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 4000 12 र 4 16000 भयो, यो फिक्स म्यानुफ्याक्चरिङ 4 गर्दा 20000 भयो। भनेपछि एब्जर्सन कस्टिङबाट गर्ने हो भने हामीले प्रोडक्ट कस्ट कति राख्नु पर्यो? 20000। यो 20000 खर्च कति उत्पादनको हो? कति उत्पादन गर्दा लागेको खर्च हो यो? 1000 भनेपछि 1 युनिटलाई कति रुपैयाँ रेट पर्यो? कति रुपैयाँ रेट पर्यो? 20 रुपैयाँ पर्यो हो। अब हामीसँग यहाँ ओपन स्टक चाहिँ क्लोजिङ स्टक छ? क्लोजिङ स्टक रुपैयाँमा छ कि युनिटमा छ? युनिटमा। अब हजुरले यसलाई रुपैयाँमा लानलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 20 रुपैयाँले हो। 200 युनिट इन्टु 20 रुपैयाँ गर्दा 4000 क्लोजिङ स्टकको मूल्य आयो हो। अब यो हामीले कुन विधिबाट गरिरहेछौँ अहिले? एब्जर्सन कस्टिङबाट हामीले क्लोजिङ स्टकको मूल्य कति निकाल्दियौँ? 4000 निकाल्यौँ। अब यसलाई भेराल कस्टिङबाट चेक गर्नु त। भेराल कस्टिङमा प्रोडक्ट कस्टमा कुन कुन गयो? मेटेरियल 6000, लेबर मेटेरियल 6000, लेबर 6000 12000, भेराल कस्ट 4000 गर्दा कति हजार भयो? 16। अब त्यो अर्को राख्न पाइन्छ भेराल कस्टिङबाट गर्दा? पाइँदैन। भनेपछि 16000 मात्रै आयो प्रोडक्ट कस्ट। 16000 लाई 1000 ले भाग गर्दा कति भयो? 16 रुपैयाँ भयो। भनेपछि अब यता स्टक कति छ हाम्रो क्लोजिङ स्टक?
200 युनिट 200 युनिट इन्टु 100 रुपियाँ गर्दा भेराल कस्टिङमा कति आयो क्लोजिङ स्टकको भ्यालु 320 3200 आयो। अहिले कति निकाल्नु थियो 4000 दुईटामा कतिले फरक पर्यो 800 रुपियाँले फरक पर्यो भनेपछि दुईटाको नाफामा 800 फरक पर्छ भनेर थाहा पाइयो है हामीले। दुईटाको नाफामा कतिले फरक पर्ने भयो 800 ल 800 ले कुनको नाफा बढी होला कुनको नाफा घटी होला भन्न सक्नुहुन्छ कुन चाहिँको बढी हुन्छ नाफा भन्न सक्नुहुन्छ सकिएला कुनको नाफा बढी होला 800 ले कुनको नाफा बढी होला त्यो एब्जर्प्सनको बढी हुन्छ हैन सर कसरी किनभने यसले सबै कस्टहरुलाई इन्क्लुड गरेको हुन्छ कसरी बढी हुन्छ भन्ने कुरो लजिक गर्नु त ल भेरिएबलको हुन्छ कि जस्तो ल आफूसँग लजिक पेश गरौँ त कुनको नाफा बढी हुन्छ 800 ले भेरिएबल कस्टिङले चाहिँ बेनिफिट हुन्छ किन भन्दाखेरि चाहिँ यसले चाहिँ भेरिएबल कस्टले चाहिँ डाइरेक्टली प्रोडक्सनसँग भएको कस्टहरु क्याल्कुलेसन गरेको हुन्छ अरु साथीहरुको राय एक्सप्लाइट गर्दैन अरु साथीहरुको राय के छ यसमा त्यही हो मैले भनेकै हो त्यही हो कि अरु छ राय मैले भनौँ कि हजुरले भन्नुहुन्छ के छ भन्नु त हजुर नै भन्नु के यहाँ 800 ले नाफा कसको बढी हुन्छ भन्ने सन्दर्भमा हामी कुरा गरिरहेका छौं भेरिएबल कस्टिङले बढी देखाउँछ कि एब्जर्प्सन कस्टिङले बढी देखाउँछ भन्ने कुरा यसलाई हजुरले सजिलो तरिकाले बुझ्ने आइडिया के भने ओपनिङ स्टक र क्लोजिङ स्टक युनिट कसको धेरै छ भन्ने हेर्नुस् का भनेको ओपनिङ स्टक युनिट धेरै छ कि क्लोजिङ स्टक युनिट धेरै छ भनेर हेर्नुस् यहाँ ओपनिङ स्टक छ कि छैन हामीसँग छैन भने यहाँ हामीसँग के मात्रै छ हो ओपनिङ र क्लोजिङ स्टक युनिट कम्पेयर गर्दा क्लोजिङ स्टक युनिट बढी छ भने एब्जर्प्सन कस्टिङले बढी नाफा देखाउँछ फेरि ओपनिङ बढी छ भने भेरिएबल कस्टिङले बढी नाफा देखाउँछ हो त्यति कुरा बुझ्नुस् त्यसले सजिलो हुन्छ त्यो लजिक चाहिँ त्यही फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई स्टकमा एडजस्ट गर्ने कुरै हो लजिक त्यही हो अब यहाँ छोटो तरिकाले नाफा कुनाले बढी देखाउँछ अहिले त हामीलाई यहाँ क्यालकुलेसन गरेपछि त थाहा हुन्थ्यो इन्कम स्टेटमेन्ट बनाएपछि त यसले नाफा बढी देखाउँछ अनि हामीले त्यही दुईटाको नाफा हेरेरै भन्थ्यौं हामीले त इन्कम स्टेटमेन्ट नबनाउँदै स्टकलाई आधार मानेर कुनाले बढी नाफा देखाउँछ भन्न खोजेका छौं त्यसो गर्दा क्लोजिङ स्टक बढी भएको बेलामा कसले बढी नाफा देखाउँछ र जहिले पनि एब्जर्प्सन कस्टिङको नाफा यहाँ भेरिएबल कस्टिङको भन्दा बढी हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है अब यहाँ त्यही कुरालाई यहाँ देखाएको छ क्या यसले ल हेर्नुस् यहाँ त्यही अहिले हामीले भनेको कुरालाई यहाँ इन्भेन्ट्री यता 4000 आयो इन्भेन्ट्री यता कति आयो एब्जर्प्सन कस्टिङबाट गर्दा हेर्नुस् त एब्जर्प्सन कस्टिङबाट गर्दा 12000 नाफा आयो है बुझ्नुभयो नाफा कसरी आयो सेल्स 800 युनिट बेच्यो 50 का दरले 40000 आयो कस्ट अफ गुड्स सोल्डमा 800 युनिट 20 का दरले राख्यो 20 कसरी आयो भन्ने कुरा थाहा पाउनु हो नि थाहा पाए अनि त्यही डाइरेक्ट गरिदियो क्या मेटेरियल लेबर नजोडिकन डाइरेक्ट कस्ट अफ गुड्स सोल्डले लेखिदियो क्या रेट जोडेर
ग्रस मार्जिन आयो, त्यसपछि बाँकी रहेका खर्च 12,000 चाहिँ घटाउँदा 12,000 नेट इन्कम देखायो। कुनाले देखायो अब भेराल कस्टिङले यो 12,000 भन्दा कम देखाउला थोरै देखाउला? थोरै हैन। हामीले लजिक भनेको नि के लजिकले अरे स्टक क्लोजिङ स्टक धेरै छ भने ओपनिङ स्टक भन्दा क्लोजिङ स्टक धेरै छ भने जहिले पनि कसको नाफा धेरै हुन्छ? एब्जर्प्सनको धेरै हुन्छ। ल हेर्नु सबै यसलाई भेराल कस्टिङबाट पनि हेर्छ है। प्रोडक्ट कस्टमा 16,000 पर भनेको थियौँ अघि हामीले। 16,000 भनेपछि 200 रुपियाँ 200 युनिट स्टकलाई 3200 को रेट आयो। यता यी कस्ट गुड्स सुरुले गुणन गर्नु पर्यो, अरु गर्दाखेरि 11,200 नाफा आयो। उता 12,000 यता 11,200 आयो भनेपछि कतिले नाफा कम भयो? 800 ले कम भयो। अब यो डिफरेन्स किन भयो भन्ने कुरा पनि यहाँ हेर्छ है। ल हेर्नुस् इन्भेन्ट्री एब्जर्प्सन कस्टिङमा स्टकलाई 4,000 लेख्नु भयो, भेराल कस्टिङमा 3200 लेख्नु भयो, फरक कतिले पर्यो? ह 800 ले। अनि नेट इन्कम एब्जर्प्सन कस्टिङमा 12,000 आयो, भेराल कस्टिङमा 11,200 आयो, नाफा पनि कतिले फरक पर्यो? 800 ले। भनेपछि यहाँ नाफा फरक पर्ने कारण भनेको ठ्याक्क के कारण रहेछ? इन्भेन्ट्रीको भ्यालुएसनको कारण। इन्भेन्ट्री भ्यालुएसनमा जतिले रेट फरक पर्छ नाफा पनि त्यतिले फरक पर्छ। त्यही कुरा यहाँ एक्सप्लेनेसन गर्छ। पछि हामीलाई कुनै कुनै क्वेशनमा व्हाट आर द रिजन फर डिफरेन्स इन प्रॉफिट भन्छ, त्यही कुरा लेख्ने हो। अहिले यहाँ भन्छ है, ल त्यो कुरा यसो हामीले हेरौँ त एकचोटि के भन्दो रहेछ। द बेसिक अन्डरलाइङ डिफरेन्स बिट्विन एब्जर्प्सन एन्ड भेराल कस्टिङ इज perceived by most accounting professionals to be a single issue. The decision as to which production cost should be treated as assets product cost and which should be treated as expenses period cost. Accounting literature define assets and expected future economic benefit and product cost as one that is incurred because of production activity. Thus, the relevant question for determining whether absorption or veral costing is more appropriate centers on which cost must be incurred to produce the inventory and thus provide future economic benefit. A future economic benefit means that something has service potential to the extent that it taps the necessity for incurring cost in the future. अब यो यहाँ के रहेछ कुरो भने यो भन्ने विज्ञहरूले पनि यसमा आफ्नो आफ्नो राय व्यक्त गर्दा रहेछन्। ठ्याक्कै अब कुन चाहिँ मेथड बेटर होला, कुन मेथडबाट गर्दा ठिक होला भन्ने कुराहरूको बारेमा अब यो फ्युचर इकोनोमिक बेनिफिटलाई इन्क्लुड गर्ने कि नगर्ने, कसरी गर्ने, त्यसलाई प्रोडक्ट कस्टमा राख्ने कि पिरियड कस्टमा राख्ने भन्ने विषयमा आफ्ना आफ्ना भनाइ सबैका छन् है। त्यो कुरा कुन ठिक होला भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ भविष्यमा प्राप्त हुने इकोनोमिक बेनिफिटलाई आधार मानेर त्यो गर्न सकिन्छ। सबैको राय एउटै छैन, सबैका आफ्ना आफ्नै तरिका छन्। कोहीले एब्जर्प्सन कस्टिङ ठिक हो, कोहीले भेराल कस्टिङ ठिक हो भन्छन् है। त्यो भएर यही तरिका ठिक हो भन्ने कुराको सन्दर्भमा यही हो। जति बेला पनि यही तरिका ठिक हुन्छ भन्न भन्दा त्यसबाट भविष्यमा प्राप्त हुने इकोनोमिक बेनिफिटलाई एनालाइसिस गरेर यो तरिका ठिक हो भन्न सकिन्छ भन्ने राय यो एउटा स्टेटमेन्ट यो रेबनको किताबबाट ल्याइएको स्टेटमेन्ट हो। तर हामीले ठ्याक्क कुरो के बुझ्नु पर्यो भने यी दुईटामा फरक पर्ने, नाफामा फरक हुने कारण भनेको इन्भेन्ट्रीको रेट हो। एब्जर्प्सन कस्टिङले प्रोडक्ट कस्टमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट इन्क्लुड गर्छ, भेराल कस्टिङले प्रोडक्ट कस्टमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट इन्क्लुड गर्दैन। त्यो भएर यी दुईटाले देखाउने नाफामा फरक पर्छन् भनेर हामीले भन्न पर्छ है। अब हामीलाई यसो कन्सेप्ट क्लियर भयो, नाफा किन फरक पर्छ भन्नेमा हामीलाई दुविधा छैन हैन। हामीलाई नाफा किन फरक पर्छ भन्ने कुरा दुविधा छ। अब हामीले स्टक हेरेर कुनाले बढी नाफा देखाउँछ नि भन्न सक्छौँ हैन? सक्छौँ। स्टक ओपनिङ स्टक र क्लोजिङ स्टकले कम्पेयर गर्ने, क्लोजिङ स्टक बढी भएकालाई एब्जर्प्सन कस्टिङले बढी नाफा देखाउँछ, ओपनिङ स्टक बढी भएकालाई कसले देखाउँछ अरे? देखाउँछ। अब इन्कम स्टेटमेन्ट बनाउँदाखेरि फर्मेट पनि त हामीलाई थाहा भएको रे। कस्ट अफ गुड्स सोल्डमा के राख्ने, भेराल कस्टिङमा बाट गर्दा एब्जर्प्सन कस्टिङबाट गर्दा के राख्ने भन्ने कुरा नि हामीलाई कन्फ्युजन छ।
छ कि छैन? समस्या छ त्यस्तो छैन है? छ? छैन सर, छैन। सकिन्छ? अब यो कन्सेप्टलाई फेरि एकचोटि हेर्नु है, थ्योरिटिकल पार्ट। अब 9 बजे फेरि छलफल गरौँ है त। हुन्छ सर। आजलाई यति गरौँ। हुन्छ। थ्याङ्क यू है, एकचोटि हेर्नु होला यसको थ्योरिटिकल कन्सेप्ट है त। थ्याङ्क यू सर।